हेलो साथीहरू, गुड मर्निङ। मेरो नाम भीष्म राणा। साथीहरू, आज मेरो बोल्ट हस्की चाहिँ इन्जर्ड भयो होइन। इन्जर्ड हुँदाखेरि मैले काफ़ी कुराहरू सिक्यो कि कस्तो प्रकारले हामीले पेटहरू कहिले पनि इन्जर्ड भयो भने हामीले कस्तो ख्याल गर्नुपर्छ होइन। सबभन्दा पहिला त हामीले चाहिँ यस्तो ख्याल गर्नुपर्छ कि जब हामीले कोही पेटलाई छोड्छ भने ख्याल गर्नुपर्छ कि सामने यस्तो कोही पनि चिज हुन छैन जस्तो कि हाम्रो प्याट्सहरू इन्जर्ड हुनसक्छ। जस्तो आज हाम्रो स्टोरमा सफाइ गर्दाखेरि होइन, प्याटलाई हामीले त्यति ख्याल गरेर नै यहाँ जान सक्छ भनेर त त्यहाँ गएर हाम्रो प्याट चाहिँ यो सिसाको उसमा चाहिँ जम मार्दाखेरि त्यस्तो चाहिँ इन्जर्ड भयो, जो अहिले भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ होइन। र मैले एउटा कुरा के देखेँ भने जस्तो हाम्रो प्याटहरू इन्जर्ड भएर हुनभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ भने कुनै पनि भेटनेरीको मान्छेको, भेटनेरी डक्टरको हामीले फोन नम्बर्सहरू होइन, लोकेसनहरू एकदम थाहा हुनुपर्दो रहेछ। जो आज एक्चुअली मेरो पनि गल्ती थियो कि मलाई कुनै भेटनेरीको यहाँ नजिकको थाहा नभएर त्यही कारण अलिकति डिले पनि भयो होइन। र सबभन्दा पहिला के हो, जब चाहिँ हाम्रो पेट बोल्टको चाहिँ खुन निस्क्यो त म पनि धेरै आत्थ्यो होइन। त्यो आत्थ्यो त मैले के वाट टु डु भनेर म एकदम सोच्यो होइन। सोच्दाखेरि मैले चाहिँ सबभन्दा पहिला के गरेँ, खुनलाई स्टप गर्ने सोच्यो। अब त्यो जानवर हो होइन, मान्छेलाई त ओइ बस बस त बस छिटो फटाफट तेरो खुन रोक्छ भने त भन्न सक्छ, तर जानवर हामी चाहिँ कसरी पेटलाई हाल्नु भन्न सक्छ त्यो त हाम्रो कुरा बुझ्दैन। त्यहाँ जब त्यसलाई मैले एकदम खुन रोक्नलाई सबभन्दा पहिला माइन्डमा मेरो कन्सेप्ट के आयो कि त्यो खुन रोक्ने छ भनेर मैले त्यहाँको नजिक कपडा खोजेँ, त्यहाँ बाँधेर रस्सीले बाँधेँ होइन। त बाँध्दाखेरि त्यो छटपटेर अझै पनि खोल्यो कि, त्यही भएर अझै ब्लिडिङ भयो कि। त्यही कारण मैले के सोचेँ भने यसलाई कसरी हामीले कन्ट्रोल गर्छ भनेर त्यसलाई हामीले काखमा राखेँ। त्यसपछि त्यसको एकदम राम्रोसँग कपडा बाँधेर त्यसलाई राम्रोसँग मैले बाइन्ड गरेर काखमा उठाएर लिएर गएँ। त त्यही कारणले गर्दा फ्रेन्ड्स, अगर हजुरको कहिले पनि त्यस्तो प्रब्लम हुन्छ भनेदेखि अनस्ट्रक्चर्ड हो यो हाम्रो कुराहरू होइन। त्यही कारणले गर्दा कहिले पनि त्यस्तो भयो नि सबभन्दा पहिला त ब्लिडिङ रोक्ने छ कुनै पनि यसको प्याट्सको होइन, ब्लिडिङ रोक्ने र नजिकको इमिडिएटली इभ्याकुएट गर्ने। र त्यही कारणले मैले यो भिडियो बनाएको छु फ्रेन्ड्स। अगर हजुरले घाउहरू हेर्न सक्नुहुन्न भने प्लिज यो चाहिँ भिडियो अगाडि वाच नगर्नुहोस्। एकदम डेन्जर टाइपको छ होइन, किनकि भित्रसम्म हड्डी पनि यसमा टुटेर चाहिँ भित्रको मसल्सहरू पुरा ड्यामेज भएर छ। र यो भिडियोमा चाहिँ मैले बादमा चाहिँ पुरा यसको अपरेसन प्रोसेसहरू पुरा बनाएको छु। लगभग एप्रोक्स आधा घन्टाको भिडियो छ कस्तो प्रकारले यसमा गरेछ। र योभन्दा पहिला हस्कीले हाम्रो त्यो बोल्टलाई लगभग 1-2 घन्टा बेहोस गरेर यो चाहिँ काम गरेको फ्रेन्ड्स होइन। आशा छ फ्रेन्ड यो भिडियो हेर्नुहोस् र साथमा हजुरले पनि आफ्नो पेटलाई धेरै ख्याल गर्नु होला र यस्तो प्रिकसन गर्नु कि चाहिँ यस्तो नहोस् जस्तो कि मेरो साथ होस् फ्रेन्ड्स होइन। मैले जस्ट लाइक यो अवेरनेस भिडियोहरू बनाएको छु ताकि हामी मेरो साथ जो घटना भयो त्यो हजुरको पेटको साथ नहोस् फ्रेन्ड्स। ओके फ्रेन्ड्स, थ्याङ्क यू फ्रेन्ड्स, यो भिडियो वाच गर्नुहोस्। थ्याङ्क यू। चट्टै काटेछ होइन, त्यही त है, कुकुरले काटेछ त। ओके, त्यो बेसिनवाला सिसा हुन्छ नि, त्यो सिसा बेसिनको सिसाले काटेको के। धन्दा न पेटहरूमा भएन होइन, त्यही त यस्तो खुन हेर्दा यस्तो भयो मलाई। के भन्नु, नसै काट्यो क्या एकदम, त्यो जहाँ भेन हुन्छ नि भेनमा। हजुर हेर हड्डी देखेछ नि त्यो बिचारा। हजुर एसिस्टेन्ट छैन कोही पनि? ए एसिस्टेन्टले समात्ने हुन्छ नि, त्यहाँ म समात्दै भन्नुहोस् है। होइन ठिक छ, केही छैन, यो त हामीले सिम्पल गरिन्छ नि। हजुर गर्छौँ हामीले त्यहाँ अलिक बाह्रै भएको छ। यो हड्डीमा हाल्नुहोस् हेर्नु न, यसलाई हानेछ नि त है तरिका होइन। हजुर हजुर, अलिकति होसियार गर्नु होला किनभने चट्टै भाग्नु सक्छ है पछि। अलिकति त्यहाँ यसलाई धेरै डोर्न दिनु भएन। हजुर हुन्छ हुन्छ। सधैँलाई मैले घरमा बाँध्थेँ कि आज के सोचेर मैले लिएर आएँ नै।
आजै निकाल्नु भयो हजुर आजै निकाल्नु भयो न त घरमै राख्नुहुन्थ्यो त्यो अफिसमा लिएर आउँथेँ नि त त्यहाँ कुन अफिसमा मेरो त्यहाँ लक्ष्य ग्रुप भन्ने छ नि त टाइल मार्बलको क्या हाम्रो त्यहाँ त्यसमा चाहिँ घरमा राखेको थिएँ आज फेरि आज बिहान मैले स्टोर चाहिँ मिलाने भनेर म आयो होइन यस्तो गरेर गरेको है के त्यही त भनेको किन लाग्यो जस्तो लाग्यो टिफिन काट्दैछ कति तगडा काट्दैछ त यार त्यही त भनेको त्यो सिसा यस्तो डेन्जर सिसा चाहिँ हेर्दा कस्तो हुन्छ के मान्छेलाई झिरिङ्ग हुन्छ यस बिचरा त यसलाई थाहै थाहै उफ्रिरहेको थियो क्या लास्ट बेलामा हो के उफ्रे उता गएर यो सिसा हेर्दाखेरि एकदमै गुल्ने जस्तो लाग्छ हो त्यही त नि जम्प हान्यो होइन जम्प हान्दा त कसो त्यही धारमा परेन नि त एकछिन त यस्तो करायो है त्यही त है ओहो नि यो त ग्रोइङ भइरहेछ हजुर ग्रोइङ भयो भन्नाले खास त्यो समस्या त छैन अहिले होइन यसलाई प्लास्टर गर्नु पर्दैन अहिले नगर्ने यस्तो खास कम्प्लिट छैन अलिकति क्र्याक हो क्या अलिकति साइड यहीँ काट्यो कि यहाँ काट्यो स्वाट काट्यो क्या भित्र योवाला के हो नि जो सेतो देखेछ नि त्यो सेतो माथि त्यो माथि त्यो के हो नि हजुर यो त मसल्स हो ओके के हो यो हो कि त्यसको पार्ट्स कि हजुर हजुर अच्छा अच्छा ओके तल पुग्यो है तल पुग्यो नि भित्र हान्यो कि त्यसलाई त्योसँग जोड्ने त्यसको जोडिन्छ कि जोड्छ त्यसरी जोड्छ जोड्नु पऱ्यो नि त त्यही त है नर्मल ड्रेसिङले नहुँदो रहेछ नि यो कस्तो बोल्ट हुन्छ अलि यहाँ नसान्दासम्म हुँदैन हजुर त्यसमा यहाँ जोइन नगर्दासम्म हुँदैन कि हो सही सही जोइन गर्नुपर्ने त सिक्दिनु होइन यो कम्प्लिट रिकभर हुने कति टाइम लाग्छ नि लाग्छ महिना दिन लाग्छ नि त्यतिसम्म नदौडानेलाई है म त साँझ साँझ रनिङ जान्थेँ यसलाई
त्यो खतरा गर्दै थिए यो बादमा आफै बिलान्छ हैन यो बिल्डिन्छ यो बिल्डिन्छ के अब यो स्पेसल टाइपको हो कि यो मान्छेलाई प्रयोग गर्ने हो कि यो हजुर मान्छेलाई प्रयोग गर्छ कि यो ओके ओके के चाहियो पास गर्नु भन्नु हाँ? के चाहियो पास गर्छु भन्नु मासलाई गरममा के भन्नु हाँ? हाँ, हाँ, हुन्छ अरे हाँ। त्यो खतरा नि किन काटेको सिसा घरमा स्टोरमा के ए ऊ यहाँ माथि हजुर ओके कता त्यता देखे जस्तो लाग्छ अरे क्या आफूलाई आयो अघिल्लोको कस्तो लाग्यो एकदम राम्रो खुसी छ के बनाइदिन्छु भन्नुभयो होइन, यो ठिक छ भन्नु किन ठाडो ठाडो देखे भयो नि सोर्ट हेयरको ठिक छ भन्छ कि सोर्ट ए बेटलको पनि थियो बेटलको गर्दाखेरि ठिक छ अङ्कल हुन्छ त्यसो भन्थ्यो आफै पागल म सोप गरिदिउँ खुन ब्लक चालु गरौँ है यो ठिक छ होइन हाँ? यो ठिक छ हस्की धेरै कम छन् क्या पोखरामा यो हजुर के कुकुरहरू यो हस्की ए त्यो बाबुले भने त भन्दै नेटमा हेर्ने यो कुकुर चाहिँ एकदम दुगुडा मनपर्छ कि एकदम एकदम दुगुड छ क्या यो त्यति सानो स्टोरमा त घुमेको गरेको रनिङ गरेको लास्टमा हिँड्ने बेलामा टप्प काटेको थियो पहिला त मजाले खेल्दै थियो त्यहीँ कति हजारमा लिनुभयो अरे 75 कति उमेर सानोमा हजुर कति उमेर थियो 45-40 दिनको
पोखरामा धेरै कम छ पोखरामा हजुर अघिको त्यो पनि कति रे 65 कति मैले गरेँ रे 70 रे त्यो अर्को त्यो हाम्रो त्यो कान काटेको 60 त्यो अमेरिकन बुली हो क्या त्यो अघि आएको थियो नि हजुर ओके सो ऊ जस्तै सेम होइन तपाईँको ऊ जस्तै क्या पप टाइपको होइन पप टाइपको हो तर यो हेभी हुन्छ मोटो मोटो हेभी ब्रिड हो त्यति पुच्चै हुन्छ त होइन ठुलो हुन्न नि अलिकति बढ्छ तर पप जस्तो हुँदैन झन् कसले यो बिओसी इन्जेक्सन बनायो है पहिलाको डक्टर होइन नहीं त बिना इन्जेक्सन कहाँ सक्थ्यो होइन यो त सक्दैन त्यही त ठुलै कुरा हो कि धन आज भेट्नु भएको छैन कहिले नि हुन्न है म मात्रै हुन्छ 1 बजेतिर आउँछु हो अहिले यो लकडाउन अनि यो रोगले गर्दा उहाँ आउँदै आउनु अफिसमा व्यस्त हुन्छ के धन्न आज भेट्नु भएको छ आज पनि भेट्नु थिएन त्यो कुकुरको हामीले कान बनाएको हो नि त त्यसको ड्रेसिङ गर्न आउनुभयो अघि पटर लगाएर थिएन हामीले के कसरी कान बनायो त्यसलाई त्यहाँ काटेर बनाउने किन उसको सोकिन ओके ओके कसैले पुच्छर काट्छ कसैले कान काटेर बनाउँछ अच्छा अच्छा ओके ओके धेरै लामो थियो नि त कान अच्छा सानो बनाइदिएको कुकुरको चाहिँ यस्तो परेको हुन्छ हजुर हजुर काटेर यस्तो बनाएको ओके ठाडो बनाइदिएको एकदम यहाँ त धेरै सोकिनहरू आउँछ नि त कहिले यस्तो बनाइदिनु कहिले पुच्छर काटिदिनु भन्छ कहिले के भन्छ कहिले खुट्टा भाँचेकोहरू आउँछ हजुर खुट्टा भाँचेकोहरू आउँछ भित्रै राखिने है ब्रिडिङ त बन्द भयो हजुर बाहिरबाट लाउने गरी त्यो अर्को मोटो हड्डीसम्म हड्डीसम्म यसले भ्याइछ क्या त्यो शिशुले अरे हजुरले त्यो सिसा हेर्नुहोस् न कस्तो डेन्जर छ सिसा हेर्ने बित्तिकै हामीलाई जिरिङ्ग हुन्छ है उसलाई त बिचरा काटे छैन भनौँ न यस्तो हड्डी समेत भ्याएको छ बिचरा मान्छेको पनि त्यसले खेल्दाखेरि काट्छ नि हजुर र त्यति चाहिँ नि डेन्जर त नहोला हजुरको फेस खिचौँ हजुर नो प्रब्लम प्रब्लम छैन कस्तो प्रब्लम छ त त्यहाँ मेरो युट्युब च्यानल छ कि लगभग 3-4 हजार सब्सक्राइबर छ मेरो त्यसमा हाल्नु पर्ला क्या यो हजुरको ब्याटको पनि हालिदिनु पर्ला होइन यस्तो गरेर त होइन के नाम भएको छ युट्युब च्यानल मेरो भीष्म राणा भन्ने छ त्यसमा मैले हस्कीहरूको उहरू पुरैहरू होइन सबैहरू मैले ब्लग सबै हाल्छु कि आज यो हाल्नु पऱ्यो कि अपरेसन इन एट पुन भेटनरी भनेर होइन भिडियो हाल्दा नि त्यो लामो समयसम्म हुन्छ नि त याद गरेर होइन हाम्रो नि वेबसाइट छ त्यो हेरी आउनु त कुहिरेहरू त हो है त्यही त नि जरुरी छ क्या भाइ वेबसाइट त हो त्यही त फेरि मेरो 4000 सब्सक्राइबर छ कि हजुर मैले फेरि धेरै ब्लग्सहरू यो पेट ट्रेनिङहरू त्यस्तोहरू बनाउँछु कि भिडियोहरू अपलोड गर्छु आज यो त अचानक भइहाल्यो होइन त्यसको पनि अब हाल्नु पर्ला कि त भन्दैन है कुन बसेन अहिले भित्र सिलाइदियो नि त नसार काट्दै थियो होला क्या यसमा अलिअलि धागो पर्छ कि पर्दैन अर्को धागो पर्नुपर्छ बिएस गर्ने तपाईँले ठिक भन्नुभयो त्यो 19th सेन्चुरीको ठुलो उपलब्धि हो नि त हो त्यही त हो नि है
इभन मेडिकल साइन्समा छैन नि त यो औषधि हजुर हो पहिला के त्यही त हो त्यही भने है पहिला मान्छेले दाँत निकाल्दाखेरि दरवाजाको प्रयोग गर्थे होइन हजुर हो दरवाजामा हाल्यो त्यहाँ दरवाजाबाट चाहिँ लत्तल हानेर निकाल्यो नि हजुर हो अनि त्यस्तो थियो अहिले चाहिँ अब यो औषधि बनाएपछि यो वर्गको यता 1 घन्टा 1.5 घन्टा होला ठुलो अफिसमा गर्दा 4 घन्टा हुन्छ खुट्टामा स्टिल राख्दा पाठे गरिदिँदा 4 घन्टासम्म हुन्छ उठ्नु लाग्छ क्या हो आँखाबाट थाहा हुन्छ दुख्छ नि त हस्की त यो त यो चाहिँ धेरै नेपालमा पनि धेरै कम छ होला होइन भाइ यसलाई धेरै सुसार चाहिन्छ क्या अँ चिसो ठाउँ चाहिन्छ सुसार चाहिन्छ फेरि यसले मासु खान्न दुध खान्न है त्यो हो यसको आफ्नै खाना हुन्छ क्या ए मासु खाँदैन मासु खान्न नेभर मतलब खिलाने होइन भने त ए मासुहरू दुधहरू होइन
यो माथिदेखि पनि लान्छ यो माथि पनि अब स्ट्रेचिङ लाउनु पर्दैन अब पर्दैन है अर्को पर्दैन है यो पर्छ अर्को लाउनु मात्रै माथि पर्ला नि अब प्यारिस एउटा दुईटा चारवटा जति ठिक छैन होइन हजुर एकदम ठिक छ यो भित्र नफुट्कियोस् भन्ने हो है हजुर वान सही हो नि यो पछि निकाल्न पर्छ कि आफै निकाल्नु पर्छ है अब त कहाँ काटेछ पनि थाहा भएन हजुर हो
ठीक हो नि त्यही त है थाहा भएन नि यहाँ है मैले यो नकाटेको कारण के भन्दाखेरि सिमिलर देखियोस् भनेर हो कि हजुर हुन्छ हुन्छ हजुर हजुर पहिला डिटो ए के देखिन नि अहिले ठिक छ हजुर 7 वटा थियो एकदिन त म के गरौँ भएको के मान्छेलाई त नैल भन्ने यस्तो सक्छ होइन यसलाई कसरी भन्ने खुट्टा बाँधेको यसलाई रस्सीले फेरि निकालेको क्या हजुर खुट्टा काटे बिचारको सिसाली हो बाल छैन कति भयो कति सालको भयो 2 वर्ष है के भयो भाइ त्यसलाई के होइन म हिजो ल्याएको तपाईँ भेटेर गयो हस्की हो यो हजुर हो बाबुलाई फोटो खिचेर लगेर देखाइदिनु भयो त्यो खुब इन्ट्रेस्ट गर्छ युट्युबमा कति हेर्छ त्यसले हाम्रो उसमा छ युट्युब च्यानल छ यसको पुरा खेलेको हिँडेको पुरा छ यसको सानो खाले छैन अर्को चार महिना है हजुर 4 महिना यता र यहाँ मात्र लगाइदिनु बिचमा नलाइदिनु अरे डेन्जर खेल्दाखेरि होइन स्टोरमा कहीँ उफ्रेर उठ्यो चिचार कहीँ गएर जमा हान्थ्यो क्या लुसी इधर आ लुसी
यो हो के अरे लुसी बहिनी यस्तै पालेको थियो पहिला फोटो गर्दाखेरि बिचरा किडनी ड्यामेज भएर मऱ्यो। बाल राम्रो रहेछ त होइन? बाल राम्रो रहेछ त बाल। रामबजार रामबजार एटिएम छ नि जो पैसाको एटिएम छ नि पहिला लेफ्ट साइडमा त्यो सटर छ नि त्यसको भित्रको लास्टमा साङ्गेला ब्याङ्क भएको होइन जहाँ जो छ नि के अरे यो एसबिआईको एटिएम छ नि एसबिआई एटिएमभन्दा पहिल्यै बायाँ साइडमा टर्निङ छ सटर सिधा भएर लास्टमा चाहिँ घर। हजुर सलिड गोर्खा ट्रेनिङ छेउछाउतिर होइन होइन त्यहाँ होइन कि जो फुटसल पनि फुटसल ठिक प्याक हुन्छ क्या पछाडि हुन्छ। ओके ल ठिक छ हुन्छ ओके भयो थ्याङ्क यू है। हेर तेरो उठेपछि हेर्नु त ल्याउनु नाकान्दा बस्नु पर्ने हो म त उठिसकेको छ हजुर उठिसकेको होस् आइसकेको यस बोल्ट उठ बाबु अब ड्रेसिङ गर्न अर्कै साँच्चै अब कहिले लाने छ ड्रेसिङमा अब 2-3 दिनपछि दिनुहोस् न दिनपछि हुन्छ हुन्छ ओके बोल्ट बाबु बोल्ट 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 बाबु उठ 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 बाबु उठ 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 बाबु उठ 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 बाबु बोल्ट बोल्ट उठ स्टिल यो अहिलेसम्म बिओसीमा छ होइन सारा कति भएर 1.5 घन्टा भयो। हुन्छ सुत बाबु सुत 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 रिकभर भएर छ यो उठ्यो बाबु उठ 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 सुत एकछिन है ल 10:30 भयो यसमा है हल्का हल्का होस् आशा। बोल्ट बाबु बोल्ट उठ उठा बोल्ट बाबु उठा बोल्ट बोल्ट उठा बोल्ट बोल्ट उठा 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 बोल्ट उठा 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 गुड शाबाश उठा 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 बोल्ट उठा उठा। जो आज बिहान घाइते भएको थियो घाइते शेर बोल्ट बाबु बोल्ट कस्तो छ अहिले ठिक छौ छन्नको उसलाई ए यता किन आँखा डेढ आँखा हेरेको हो यसो खुट्टामा लगाइस् न प्लास्टर बोल्ट बोल्ट ए बोल्ट किन बोलेकोस् बोल्ट कसले त तँलाई हिँड्ने भनेर धेरै ल छिटो गेट वेल सुन ओके आऊ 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 उठा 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 ए ल ल ल ल आऊ आऊ गुड शाबाश शाबाश है ना ल ल गुड शाबाश खै ल ल ल ओके नगर त्यसलाई केही नगर बाबु नगर त्यसलाई के गर्छ बुझिस् है ओके ल ल गुड शाबाश छिटो ठिक हुने है ओके बाबु है ओके ल आइज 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 माथि आइज यता आइज यता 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 आइ ल ल ल ल ल ठिक छ गुड शाबाश ल ल ठिक छ ओके ओके